भर्खरै नायक पौल साको आयो यस्तो खबर। नायक पौल साको फाइल सरकारी वकिल समक्ष बुझाए प्रहरीले। पौल साको अवस्था यति बेला कस्तो छ त? अब कहिलेबाट अदालतमा मुद्दा लडिँदैछ त? नाबालिकामाथि जबरजस्तीकरणी गरेको अभियोगमा अनुसन्धानमा रहेका कलाकार पौल सा विरुद्धको अनुसन्धान सकिएको छ हिजो भर्खरै। अनुसन्धान सकेपछि सुझाव सहितको प्रतिवेदन जिल्ला प्रहरी सरकारी वकिल कार्यालय तनहुँमा बुझाएको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। प्रहरीले 21 दिन लामो अनुसन्धान पश्चात अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा पेश गरेको हो। प्रतिवेदन पेश गरिए पनि अनुसन्धान कार्य प्रहरी र सरकारी वकिल दुवैको समन्वयमा अनुसन्धान गरिने जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब उपरीक्षक युवराज खड्काले जानकारी दिनुभयो। भर्खरै कागजात रुजु गर्ने कार्य भइरहेको सरकारी वकिल कार्यालय तनहुँका सरकारी वकिल रामचन्द्र शर्माले बताउनुभयो। प्रहरीले गर्नुपर्ने अनुसन्धान कार्यमा छुटेको भए पुनः प्रहरी कहाँ पठाउनुपर्छ। यदि अनुसन्धान कार्य पुरा भएको देखेमा शाह विरुद्ध अभियोग बनाएर अदालत समक्ष पेश गरिनेछ। जिल्ला प्रहरी कार्यालय पूर्वी नवलपरासीले पनि शाह विरुद्ध गरेको अनुसन्धान सकेर अदालतमा मुद्दा दायर गरिसकेको बताएका छन्। दर्शकबिन कमेन्ट बक्समा कमेन्ट गर्नु न, तपाईँ के भन्न चाहनु हुन्छ पौल साको विषयमा? आफ्नो अमूल्य धारणा पनि कमेन्ट्समा कमेन्ट गर्न भने, नभुल्नुहोला च्यानललाई पनि सब्सक्राइब गर्न भने नभुल्नुहोला।